तपाईँको कोठामा फर्निचरहरू टनाटन भइदियो, सामानै सामानले भरिदियो भने त्यो कोठा सहज हुन्छ कि त्यो कोठामा सामान, न्यूनतम सामान, थोरैभन्दा थोरै सामान भयो भने तपाईँलाई बस्न, बाँच्न, काम गर्न, सफाई गर्न केमा सजिलो हुन्छ? निश्चय पनि कोठा तब सजिलो हुन्छ जब त्यो कोठामा सामान कम हुन्छ। तर मान्छेको लोभी मन, मान्छेको कन्डिसनिङ, संस्कारको कारणले गर्दा उसले के गर्छ, कोठामा नै कवाडी पुराना पुराना सामानदेखि लिएर नयाँ नयाँ सामानले भर्दै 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 उनले स्पेसलाई कम बनाइदिन्छ। अनि स्पेस कम भएपछि एउटा त सफाई गर्न गाह्रो, सफा गर्न गाह्रो कोठा, किटाणुहरू त्यत्तिकै, मुसाहरू त्यत्तिकै लुक्ने ठाउँ हुन्छ, अनि त्यसले तपाईँलाई सुत्नमा डिस्टर्ब गरिरहेको हुन्छ। अनि धेरै सामान भयो भने हलनचलन गर्न समेत गाह्रो हुन्छ कोठा। यो हामी सबैले भोगेका होलौँ। यो चेतना पनि कोठा जस्तै, कन्सियसनेस पनि कोठा जस्तै, यो जति साँगुरो हुँदै गयो त्यति बाँच्न गाह्रो हुन्छ, यो जति फराकिलो हुँदै गयो त्यति बाँच्न सजिलो हुन्छ। तर हाम्रो बुझाइ, मान्छेको बुझाइ के हुन्छ त भन्नाले, उनलाई कोठाभन्दा सामान प्यारो हुन्छ। सामानको आवश्यकता नभएको त होइन, न्यूनतम सामानको आवश्यकता त पर्छ नै, तर त्यही सामान बढी भइदियो भने त्यो कोठा उसको लागि गाह्रो बन्छ। त्यस्तै हाम्रो जिन्दगीमा पनि यो इनर स्पेस, जसलाई चेतना भनिन्छ, त्यो इनर स्पेसमा, त्यो चेतनामा हाम्रो ध्यान छ कि, अथवा यो आउटर स्पेस, यो संसार, ध्यान हाम्रो कता छ? जता हाम्रो ध्यान छ त्यही कुरा बढ्ने, यो विज्ञान। ध्यान जता बढी जान्छ त्यही कुरा तपाईँको जीवनमा जोडिँदै आउँछ। मैले योभन्दा अगाडि पनि दिएको उदाहरण के थियो भने, तपाईँले अहिले लगाइरहनु भएको लुगा एकचोटि निहाल्नुहोस् त। हामी सबैले लुगा लगाएरै बसेका छौँ, यो लुगालाई एकचोटि निहाल्नुहोस्। त्यो टी सर्ट हुनसक्छ, सर्ट हुनसक्छ, कुर्ता हुनसक्छ, साडी हुनसक्छ, त्यो लुगा जुन तपाईँले लगाइरहनु भएको लुगा, यदि तपाईँले किन्नु भएको हो भने, बजारमा जाँदा थुप्रै लुगा तपाईँले हेर्नुभएको थियो। यही लुगा किन्न अगाडि, जस्तै मैले यहाँ अहिले जुन लुगा लगाइरहेको छु, यो लुगा किन्न अगाडि जुन पसलमा गयौँ त्यहाँ जानसाथ टक्क टिपेर आएको त होइन, कमसेकम 8-10, 15-20 लुगाका स्याम्पल हेर्छौँ, हामीहरू कलर हेर्छौँ, फिटिङ हेर्छौँ, नमुना हेर्छौँ, अनि त्यो 8-10-15-20 लुगा हेरिरहँदा सबैलाई त टाइम दिएको हुन्छ नि, एकछिन हेरियो, अनि हेर्दा हेर्दा सबभन्दा बढी जसलाई हेरियो त्यो आज मेरो जसलाई मैले सबभन्दा बढी हेरेँ आज मेरो शरीरमा त्यही लुगा छ। लुगा मात्र होइन, यो लुगा लगाइरहेको मान्छे पनि, जसलाई हामी श्रीमान भन्छौँ, श्रीमती भन्छौँ, साथी भन्छौँ, त्यो श्रीमान, त्यो श्रीमती, त्यो साथी, त्यो मिल्ने साथी आज मसँग जो हुनुहुन्छ, मैले त्यही मात्रै श्रीमान भेटेको त होइन, 4 अरब छन् केटाहरू दुनियाँमा, 4 अरब छन् केटीहरू दुनियाँमा, तर मसँग त्यो 4 अरबबाट छानिएर एउटा आएर जोडेको हुन्छ। त्यो 4 अरब केटाबाट, 4 अरब केटा या केटीबाट छानिएर एउटा जोडिएको हुन्छ, अथवा मैले आँखा खोलेदेखेँ एउटै मान्छेलाई मात्रै त भेटेको होइन, देखेको त होइन, मैले 100 देखेँ, 1000 देखेँ, 1,00,000 देखेँ,
त्यो देखेका मध्ये कति देखेँ सबैलाई अलिअलि देखेँ सबैलाई अलि देखेँ, जो मेरो श्रीमान भएर बसेको छ, श्रीमती बस भएर बसेको छ, त्यसलाई बेसी देखेँ, उसँग आँखा बढी जुदाएँ मैले। माघी बिहेमा यो नहुनसक्छ फेरि सर, यो कुरा मिलेन, मैले त केटै देखेको थिएन, मेरो बाउले हेरिदिनु भएको, त्यसो भन्न पाइएन है। सामान्यतया मेरो श्रीमती, मेरो श्रीमान या मेरा छोराछोरीहरू जो सुकै होस्, त्योसँग म बस्छु, इभन छोराछोरीसँग जसलाई मैले बढी हेर्ने गर्छु नि, त्यो मेरो सबभन्दा नजिक हुन्छ। छोराछोरीकैमा आज पनि जसलाई मैले कम हेर्छु ऊ अलि टाढो हुन्छ। त्यसकारण तपाईँसँग के चिज टाँसिन्छ हौ, तपाईँको यो आँखा होइन, यो चुम्बक हो। तपाईँका यी नयनहरू, आँखाहरू आँखा होइनन्, चुम्बक हुन्। सावधान, किनकि जसलाई बढी हेरियो त्यो आएर टाँसिन्छ। साइकोलोजिस्टहरूको रिपोर्ट रिकर्ड के छ त भने, कोही मान्छेलाई 4 मिनटभन्दा बढी ट्वाँ परेर हेऱ्यो भने 5 मिनटमा प्रेम सुरु हुन्छ। अल इट टेक्स 4 मिनट्स टु फल इन लभ, प्रेममा खस्नको लागि फल इन लभ 4 मिनट भए पुग्छ, तर प्रेममा उठ्नको लागि त जिन्दगी चाहिन्छ। प्रेमैमा टेकेर उठ्नलाई त जिन्दगीभरको परिश्रम चाहिन्छ भाइ, तर प्रेममा खस्नको लागि फल इन लभको अनुवाद गरेको अल इट टेक्स 4 मिनट्स अल्सो एन्ड फल इन लभ एन्ड प्रेममा खस्नु, खसेपछि त सकियो। जो खसिन्छ त्यो खसी, त्यसलाई काटिन्छ। प्रेममा त उठ्नु पर्ने, तर उठ्नलाई जिन्दगी लाग्छ। यसो भन्दा भन्दै मलाई शाहरुख खानको याद आयो। अहिले भारतको मात्र होइन, विश्वकै सबभन्दा बढी सफल सिने अभिनेता मध्येका एक हुन् शाहरुख खान। विश्वकै सबभन्दा बढी पैसो कमाउन सफल फिल्मबाट एक शाहरुख खान पनि हुन्। त्यसकारण शाहरुख खानको त्यो नम्बर एकको ऱ्याङ्कमा जुन छ, जो शिखरमा जुन छ, उनी बसिरहेका छन् शिखरमा, त्यसको रहस्य के हो भन्ने कुरा धेरैको जिज्ञासा हुनसक्छ, खास गरी सम्बन्धित मान्छेहरूको जिज्ञासा हुन्छ नै, किनकि कलाकार त हामी पनि हौँ। एकचोटि अनुपम खेरले सोधेका पनि थिए इन्टरभ्यूमा, हिन्दी फिल्ममा तपाईँ पनि खेल्नुहुन्छ, म पनि फेमस छु, तपाईँ पनि फेमस, तर म त्यति फेमस होइन जति तपाईँ फेमस हुनुहुन्छ। म पनि फेमस हुँ तर म त्यति फेमस छैन जति तपाईँ फेमस हुनुहुन्छ। रहस्य, मेहनत त तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु, कमताको होइन। तपाईँले जति टाइम लगाउनुहुन्छ फिल्ममा, म त्यति टाइम म पनि लगाउँछु, तर तपाईँ जति म फेमस छुइनँ, तपाईँले जति मैले पैसा कमाएको छुइनँ, के फरक छ तपाईँको सफलता र मेरो सफलता? गजबको क्वेसन हो, किनकि दुवै एउटै क्षेत्रमा छ, दुवैले मरी मेटेर मेहनत गरिरहेका छन्, तर एउटा मेहनतको बावजुद पनि त्यो लेभलमा, त्यो शिखरमा पुग्न सकिरहेको छैन, पुग्दा पनि पुग्दैन। अब अनुपम खेरले शाहरुख खानको लेभलमा त आउनै सक्यो, त्यसकारण शाहरुख खानसँग अनुपम खेरको यो जिज्ञासा के फरक छ, रहस्य के हो? त्यो अरूलाई यो रहस्य काम नलाग्ला, मलाई त काम लाग्छ फेरि, किनकि म त कलाकार हुँ। शाहरुख खानले जुन जवाफ दिए, द्याट वाज रिमार्केबल। शाहरुख खानले के भन्ने थियो भने, कलाकार मात्र होइन, सबै मान्छेले आफ्नो क्षेत्रमा मेहनत गर्छन्, परिश्रम गर्छन्, शिखरमा पुग्नको लागि प्रयास सबैले गर्छन्, मैले पनि प्रयास गरेँ। अनि एकचोटि एउटा लेभलमा, शिखरमा पुगिसकेपछि मान्छेले त्यो प्रयास गर्दैनन् जुन शिखरमा पुग्न अगाडि गरेको छ। फेरि पनि याद राख्नुहोस् त, जसरी कुनै गायकले या कुनै सङ्गीतकारले
या कुनै विद्यार्थीले भनौँ टप ल्याउनको लागि जति मेहनत गरिन्छ नि, अनि त्यो टपमा पुगिसकेपछि उनलाई त्यति मेहनत गरिरहन आवश्यकता लाग्दैन, ए मैले टप गर्न सक्छु भन्ने हुन्छ, किनकि म टपर हुँ, म टपर हुँ। त्यसकारण कतिपय टपरहरूको यदि अन्तर्वार्ता शून्य हो भने उनीहरूले के भन्ने गर्छन् भने, अरू जस्तो म धेरै पढ्दिनँ, खेल्ने बेलामा खेल्छु अनि पढ्ने बेलामा पढ्छु, त्यसरी 24 घन्टा पढेर टप भएको होइन भन्छ। अनि 24 घन्टा पढ्नेहरू टप पनि हुँदैनन् फेरि। शाहरुख खानले जुन जवाफ दिए त्यो अनौठो के छ त भने, टप हुनको लागि मैले मरिमेटेँ, सबैले मरिमेट्छन् त्यहाँ पुग्नको लागि, कोही पुग्छन् कोही पुग्दैनन्, तर टपमा पुगिसकेपछि पनि टप हुनको लागि जति मेहनत गरेँ त्यो आज पर्यन्त त्यति नै मेहनत गरिरहने मान्छेको नाम हो शाहरुख खान। त्यही फरक छ अरू कलाकारहरू, अरूले एउटा स्थितिमा पुगेपछि मेहनतै छोडिदिन्छ, हामी सबै त्यस्तै छौँ। त्यो जागिर नपाएको मान्छेले जागिर नपाएसम्म बहुत परिश्रम गर्छ, मेहनत गर्छ, के गर्छ, त्यो एकचोटि पाइसकेपछि उसलाई तातो नै भुत्लो भइहाल्छ, अनि त्यसपछि उसले उसी वासी भन्छ नि, उसी वासी, अनि त्यसपछि ठिकै छ ठिकै छमा जान्छ कि। एकचोटि आफ्नो क्षेत्रमा हेर्नुहोस् त तपाईँहरूले, हामी सबैको आफ्नो क्षेत्र छ है, अनि त्यो जुन क्षेत्रमा आज हामी छौँ, जुन लेभलमा आज हामी छौँ, त्यहाँ पुग्नको लागि हामी सबैले बहुत चाहना गऱ्यौँ, इच्छा गऱ्यौँ, मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ र त त्यहाँ पुग्यौँ, तर त्यहाँ पुगिसकेपछि अब मेहनत गरिरहँदैन भन्छ, अब पुगिनै सकिने, अब ठिकै छ, चल्तीका नाम गाडी, बढ्तीका नाम डाडी भन्छ नि, ठिकै छ भन्ने हुन्छ। हो, यही फरक छ। शाहरुखले त्यही जवाफ दिए, अरू मान्छे अरू कलाकार र ममा त्यही फरक छ। म त्यहाँ पुगिसक्दा पनि म यसरी मेहनत गरिरहेको छु मानौ म टपमा पुगेकै छु, म त्यो लेभलमा पुगेकै छैन भन्ने मानसिकतामा अझै म त्यति नै परिश्रम गर्छु जति त्यहाँ पुग्नको लागि गरेको थिएँ, आज पर्यन्त मैले त्यही गरेको छु। त्यही फरक छ, हो, द्याट्स द थिङ्स, यही रहस्य हो। फेरि पनि बुझ्नुहोस् है, हामी किन मान्छे टपमा पुग्दैनन् भन्नाले, एउटा लेभलमा पुगिसकेपछि उसले परिश्रम छोडिदिन्छ, हो होइन भन्नुहोस् त, अब परिश्रम किन गर्नु पऱ्यो, म त्यही ठाउँमा छु, कुनै पनि क्षेत्रको मान्छेले गर्ने त्यही, अनि परिश्रम गरेन भने त्यहाँभन्दा माथि कसरी। इङ्ग्लिसमा एउटा भनाइ पनि छ, नट टु प्रोग्रेस इज टु गो ब्याक। फेरि तपाईँले प्रगति गर्नु भएन भने म ठिकै छु नि, जान्छु, अब म खस्ने ठाउँ छैन, अब एसएलसी पास भइसक्यो या 12 क्लास पास भइसक्यो, अब म त्यहाँभन्दा त तल जान्न भनेर ढुक्क बसिदियो भने तपाईँ त तल जानुहुन्न, तर तपाईँभन्दा माथि त अरू गइदिन्छ, तपाईँ पो तल जानुहुन्न तर तपाईँभन्दा माथि त मान्छे गइदिन्छ, अनि तपाईँभन्दा मान्छे माथि गइदियो भने तपाईँ त तल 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 तल, तपाईँले मेरो पतन हुँदैन अब भन्ने ठाउँमा त छ नि सबै मान्छे, सबैले एक एकवटा विद्यार्थी भए विद्यार्थीले एउटा स्थान ओगटेको छ, जागिरदारले जागिरको, अनि व्यापारीले व्यापारको, सबैले एउटा स्थानमा सफल मान्छेहरू त पुगिसक्यो त्यहाँ, तर त्यो पुगिसकेपछि उसले मेहनत गर्दैन त्यहाँ, सक्यो होला उसलाई के लाग्छ भन्नाले, अब पुगिसक्यो नि भन्ने हुन्छ। यसको मतलब के त, तपाईँ त्यहाँ जहाँ पुग्नुभयो अब तपाईँ त्यहाँबाट त खस्दैन, तर तपाईँभन्दा पछि आउने मान्छे त्यहाँभन्दा बढो, सक्यो कुरा त। रफ्तार ही जिंदगी और रुकने मौत की दिशा, साइकिल जस्तो हुन्छ, प्याडललाई चलाइरहनु हुन्छ नि, चलाइरहन्जेल मात्रै तपाईँ नढल्ने हो, ए मैले अब चढिसकेँ, त्यो कार होइन कि साइकल, कारमा त टक्क अडे पनि ढल्दैन तपाईँ, तर बाइकमा, मोटर बाइकमा या बाइसाइकलमा सुइँ तपाईँ गइरहनको लागि चलाइरहनुपर्छ, अनि जुन बेला अब त चढिसक्यो अब ढल्दिनँ भनेर एकछिन त ढल्दैन, तर बिस्तारै ढलिहाल्छ, द्याट इज लाइफ। हामी सबै मान्छे त्यस्तै हुन्छ, जस्तै इभन विवाहमा त्यस्तो हुन्छ,
बिहे गर्न अगाडिसम्म शाहरुख खान जस्तै मेहनत गरिन्छ त्यो केटी पाउन, त्यो केटा पाउन। पैसकै बिहे गरिसक्यो मेहनतै छोडिदिन्छ, यानि प्रेम गर्नै छोडिदिन्छ। किनकि अब यहाँभन्दा अब यो खस्दै खस्दैन भन्ने बुझाइ हुन्छ कि अब मेरै त भइसक्यो लोग्ने होस् स्वास्ने होस्। किङ खानले भनेको कुरा त्यसलाई किङै हो त्यो, किनकि त्यहाँभन्दा माथि कोही पनि छैन अहिले। त्यो रहस्य त्यही हो क्या, त्यो शाहरुखलाई मात्रै काम लाग्ने होइन, हामी सबैलाई काम लाग्ने कुरा। हामी जुन लेभलमा पुग्यौँ त्यो लेभलमा पुग्न अगाडि जति तपाईँले चिन्ता गर्नुभयो, चिन्तन गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, अहिले पनि गर्नु भयो भने तपाईँ झन् अब्बल, झन् अब्बल, अनि जिन्दगीको स्वाद बढ्दै जान्छ। तपाईँ जति राम्रो हुँदै जान्छ आफ्नो क्षेत्रमा त्यति नै सबैलाई काम लाग्दै जान्छ, अनि जति अरूलाई काम लाग्छ त्यति तपाईँको महत्त्व, तपाईँको जीवनको महत्त्व बढ्दै हो। अनि तपाईँ चुपचाप बस्दियो भने तपाईँ फलाम हुन्छ, फलाम चुपचाप बस्दा बस्दै मैले केही गरिनँ भनेर चुपचाप बस्दा पनि खिया लागेर जान्छ। खिया लागेर जान्छ। तर तपाईँले खुकुरीलाई हेर्नुहोस् न, चुपचाप बसेको खुकुरी खिया लाग्छ, त्यसलाई प्यान चढाइरहनु पर्छ क्या, धार दिइरहनु पर्छ, अनि जहिले पनि टल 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 टल। द्याट इज लाइफ। प्रसङ्ग आएर शाहरुखसँग जोडियो, तर मैले दिइरहेको उदाहरण जीवनको सफलताको लागि होइन, यो उदाहरण ज्ञान र मुक्तिको लागि हो। योभन्दा अगाडिको उदाहरण के थियो भने कोठाको उदाहरण थियो। कोठा जति ठुलो त्यति सुविधा बढी, त्यति बाँच्न सजिलो कोठामा, कोठा जति साँगुरो त्यति चाहिँ समस्या ग्रस्त हुन्छ कोठा। तर कोठा चाहिँ सानो पार्ने काम हामी आफै गर्छौँ, केही गर्नु पर्दैन कोठालाई सार्नु पार्नुलाई। के गरे पुग्छ त्यहाँ? फर्निचर भरिदिए पुग्छ, त्यहाँ सामान भरिदिए पुग्छ। सो यु डोन्ट निड सामान, यु निड सामान लिटल, बेसिक निड भने जस्तै तपाईँलाई थोरै सामान भए पुग्छ, धेरै स्पेस चाहिन्छ। तर हाम्रो खोपडी बुद्धिले हामीलाई कहाँ भरमै दियो त भन्नाले, सामान धेरै स्पेस कम हुँदै गएपछि त्यो कोठा हो कि दुलो हो नै थाहा छैन। तपाईँ कोठाभित्र छिर्नु भएको कि दुलोभित्र छिरेकै थाहा हो, किनकि दुलोमा चल्न ठाउँ हुँदैन नि। त्यसकारण चाहिँ मेरो चाहिँ कोठामा आऊ भन्नु पर्दैन, अब मेरो दुलोमा आऊ भने त्यति स्पेसै छैन क्या। अब उदाहरण हो यो, तर कुरो के को त भन्नाले, भगवान् कृष्णले श्रीमद् भगवद् गीता अध्याय 8:9 जुन भन्नुभयो नि, उनै पुरुष, उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्दछ। ध्यान गर्नु भनेको त्यसैलाई हेर्नु पर्दछ, त्यही ध्यान केन्द्रित गर्नुपर्दछ जुन चिज प्राप्त गरिसकेपछि अरू चिज प्राप्त भए के नभए के। अब हेर्ने केलाई त, किनकि जीवनमा त वस्तुलाई हेरे पनि भयो, स्पेसलाई हेरे पनि भयो। जस्तै कोठाकै उदाहरण दिँदा तपाईँले ठुलो स्पेस खोज्ने कि सानो स्पेस तर वस्तु धेरै खोज्ने? स्पेस कम भयो भने त्यो वस्तु चाहिँ चलाउनलाई पनि त स्पेस चाहियो, तपाईँले प्राप्त गरेको वस्तुलाई चलाउनलाई पनि त फेरि स्पेस चाहियो। त्यसकारण हाम्रो अधिकांश ध्यान सामानमा जाने कि स्वतन्त्रतामा जाने? स्वतन्त्रता भनेको स्पेस, अनि सामान र स्वतन्त्रताको सन्दर्भमा एउटा फेरि उदाहरण प्रस्तुत गरेँ। अमेरिकामा केमिस्ट्री पढिरहेका छोराले बाउलाई फोन गर्छन्, बाबा मैले त यसपालि गजबको फर्मुला पत्ता लगाएँ, यस्तो रसायन पत्ता लगाएँ जुन रसायन जुनै भाँडोमा हाले पनि त्यसलाई पाल पार्न सक्छ, संसारमा त्यस्तो कुनै भाँडै हुँदैन अब। किनकि उसले जेमा हाले पनि, फलाममा हाले पनि, ढुङ्गामा हाले पनि, माटोमा हाले पनि, जेमा हाले पनि पाल पार्न सक्ने, छेडिएर बाहिर निस्कन सक्ने त्यस्तो केमिकल पत्ता लगाएँ, सायद यसपालिको नोबेल पुरस्कार मैले पाउने हुन्थ्यो। खुसी भएर
बाउलाई फोन गरेछन्। बाउ पनि बहुत खुसी भए, स्याबास छ र स्याबास स्याबास क्या बात, गजबको कुरा पत्ता लगायो हो। अनि एकछिन खुसी भए, पछि माइन्ड कुल हुँदाखेरि के कुरा याद आयो भने फेरि फोन गर्छन् छोरालाई, छोरा। अनि त्यस्तो कुरा जसमा जुन कुरा जेमा हाले पनि प्वाल पार्न सक्ने कुरा, अनि केमा हाल्ने नि त तैँले? त्यसकारण सबैलाई प्वाल पार्ने कुरा पनि काम नलाग्ने रहेछ। यो उदाहरण के त भन्नाले, सबैलाई प्वाल पार्दा पनि एउटा चिजलाई प्वाल नपार्ने भाँडो त चाहियो नि, राइट? त्यस्तै हाम्रो जीवनमा हामीले जुन वस्तु सङ्कलन गर्छौँ नि, त्यो वस्तु सबैलाई प्वाल पार्ने जस्तो भयो कि, जति भए पनि नपुग्ने भयो नि, जे भए पनि नपुग्ने भयो नि। यसको ठ्याक्कै उल्टो फेरि स्पेस कस्तो हुन्छ, जसलाई प्राप्त गरिसकेपछि अरू कुरा प्राप्त भए कि नभए कि। जस्तै एउटा उदाहरण फेरि पनि लिउँ, तपाईँसँग थुप्रै सुन छ, थुप्रै सुन, किनकि तपाईँले खोज्नु भएको सुन, एकदम थुप्रो सुन छ, तर त्यो सुन बिसाउने तपाईँलाई कुनै ठाउँ नै छैन तपाईँसँग, भने स्पेस त चाहियो नि त्यो राख्नलाई, सुन त छ तर स्पेस छैन भने त्यो सुन पनि बेकार हुन्छ। अल यु निड इज त्यसलाई राख्ने ठाउँ त चाहियो, महत्त्वपूर्ण कुरा हो सुन, तर राख्ने कुरा त्योभन्दा महत्त्वपूर्ण। त्यसकारण भगवान् कृष्णले यहाँ के भनिरहनु भएको छ भने, संसारमा थुप्रै कुराहरू छन्, राइट? अनि त्यो थुप्रै कुरा जहाँ जहाँ हामीले ध्यान दिन्छौँ ती सबै कुरा आफ्नो बन्दै जान्छ। उदाहरण दिइसक्यौँ हामीले, धनलाई ध्यान दिनेहरूले धन कमाउँछन्, पदलाई ध्यान दिनेहरूले पद कमाउँछन्, हो, जे जसमा हाम्रो ध्यान जान्छ त्यो त हामीले तान्छौँ। अब त्यसरी सबै कुरा तान्दै गर्दा पनि, सबै कुरा पाउँदाखेरि पनि मान्छे मानसिक रूपमा खुसी आनन्दित शान्त त भएन जिन्दगी। त्यसकारण ध्यान त्यसमा लगाउनु परम पुरुष भनेको छ, जसमा ध्यान लगाइसकेपछि अरू चिज प्राप्त नहुँदा पनि दुखी नहुने, नहुँदा पनि के भए कि नभए कि, यस्तो चिजमा ध्यान बस, यस्तो चिजमा ध्यान लगाउनु। अनि त्यस्तो चिज के त परम पुरुष, त्यो परम चेतना। अब यो परम चेतना कहाँ छ त भनेर खोज्दा फेरि हामीसँगै सम्बन्धित कुरा हो। अतः मैले हिजोको प्रवचनमा तन्त्रको अर्थ एक्सपान्सन अफ कन्सियसनेस भन्यो, चेतनाको विस्तार। त्यसकारण हाम्रो उद्देश्य भनेको यही चेतनाको विस्तार गर्ने सिस्टम छ, त्यो सिस्टमलाई तन्त्र भनिन्छ। र हिजो मैले एउटा सूत्र बताएँ विज्ञान भएर तन्त्रबाट, र आज अर्को सूत्र छुस्स थपेर यो पहिलो चरणबाट बिदा लिन्छु। विज्ञान भएर तन्त्रमा यही चेतनाको विस्तारको लागि 112 विधि छन्। त्यो विधिमध्ये अब व्यावहारिक विधि, हामीले गर्न सक्ने विधि, अर्को एउटा विधि के छ भने, जब हामी सुत्न जान्छौँ, सुत्नु जाँदा निद्रा लाग्न अगाडिसम्म त हामी जागरणमा हुन्छौँ, निद्रा लागि नै हाल्यो भने निद्रामै हुन्छौँ। अनि हामीले नदेख्ने एउटा अवस्था के हो त भने, जागरणबाट निद्रामा जम्प गर्दाखेरि एउटा दैलो आउनुपर्छ, जस्तै बाहिर र भित्र, कोठा बाहिर कोठाभित्र एउटा दैलो हुन्छ, त्यो दैलो जसलाई थ्रेस होल्ड भनिन्छ इङ्ग्लिसमा, त्यो थ्रेस होल्ड के हो त्यो कसैले पनि थाहा छैन, किनकि हामी बेहोसमा मान्छेहरू, हाम्रो चेतना त 0 वाटभन्दा कम चेतना, त्यसकारण हामीले त्यो थ्रेस होल्डलाई कहिले पनि पत्ता लगाउन सकेनौँ, किनकि हाम्रो ध्यानै छैन।
अनि जति पनि महान महान घटना घट्छन् त्यही थ्रेस होल्डमै घट्छन्। त्यसको शास्त्रीय उदाहरण भनेको हिरण्यकश्यपुको वध हो, किनकि हिरण्यकश्यपुले वरदान के पाएको, मलाई बाहिर मार्न सक्दैन कसैले, मलाई भित्र मार्न सक्दैन, मलाई मान्छेले मार्न सक्दैन, मलाई पशुले मार्न सक्दैन, मलाई जमिनमा मार्न सक्दैन, मलाई आकाशमा मार्न सक्दैन। ओहो, यसो हेर्दा त यसलाई मार्न सक्ने त अवस्थै छैन, तर नरसिंह अवतार मान्छे होइन, सिंह पनि होइन, टाउको सिंह शरीर मान्छे हो, अब पशु पनि होइन मान्छे पनि होइन है। अनि उनलाई मार्दाखेरि काखमा लिएर मारे है, जमिनमा पनि होइन आकाशमा पनि होइन, अनि उनलाई मार्दाखेरि दैलोमा आएर मार, भित्र पनि होइन बाहिर पनि होइन। हिरण्यकश्यपुले बुझेको कुरा के त भन्नाले, कि भित्र हुन्छ कि बाहिर हुन्छ, कि जनावर हुन्छ कि मान्छे हुन्छ, राइट, कि तल हुन्छ कि माथि हुन्छ, बुझेको त त्यो नि। त्यसकारण हामी जम्मै हिरण्यकश्यपु नै हुन्, हामीले त्यो दैलो बुझ्दै बुझ्दैनौँ, त्यसकारण एक दिन हामी मारिन्छौँ के। अनि कोबाट भन्नाले, राक्षसबाट होइन, शत्रुबाट होइन, सबभन्दा नजिकको मान्छेले मारिदिन्छ। सबभन्दा बढी माया गर्ने जुन पात्र छ नि, उसबाट सबभन्दा बढी पीडित हुन्छ, किनकि हामीले देखेन कि दैलो फ्रेस होल्ड, वाट्स द्याट फ्रेस होल्ड। अब यही सन्दर्भमा कि हामी बाहिर देख्छौँ कि हामी भित्र देख्छौँ तर दैलो देख्दैनौँ भने जस्तै, अहिले यहाँ यो विज्ञान भैरव तन्त्रको सूत्र छ, त्यसकारण त्यो थ्रेस होल्ड, त्यो दैलो, कन्सियसनेसको दैलो क्या, एउटा सुत्नु र अर्को जाग्नु, त्यसको बिचमा एउटा थ्रेस होल्ड हुन्छ। हामी सुत्न जाँदा स्वाटै निद्रामा जाँदैनौँ, त्यहीबाट छिरिएर जान्छौँ, तर त्यो समय जसरी श्वास क्रियामा श्वास बाहिर जान्छ भित्र आउँछ, यति त बुझेको हुन्छ, तर बाहिर आउँदाखेरि उसले युटर्न लिँदा त्यहाँ एकछिन रोकिन्छ, त्यो थ्रेस होल्ड हो, त्यो थाहा हुन्छ, किनकि हाम्रो चेतना खुलेको छ। त्यसकारण हामीलाई सबभन्दा नजिकको मान्छेले मारिदिन्छ। हिरण्यकश्यपुको वध पनि शत्रुको कारणले भएको होइन, याद गर्नु, पोइन्ट टु बी नोटेड, हिरण्यकश्यपु मारिनुको कारण शत्रुको कारणले होइन, उसको छोराको कारणले हो। त्यस कारण हामी जम्मै हिरण्यकश्यपु हौँ क्या, खन्जर से बात करो न तलवार से पुछो, खन्जर भनेको खुँडा, खन्जर से बात करो न तलवार से पुछो, मैं कत्ल हुआ कैसे मेरे यार से पुछो। मलाई अक्सर सिद्ध्याउने मेरो स्वतन्त्रता खाइदिने, मलाई बर्बाद पारिदिने, त को हुन्छ त भन्नाले, मेरे प्रहलादहरू, मैले जन्माएका या मैले मेरा बनाएका। हिरण्यकश्यप बच्न सकेन किनकि उसले थ्रेस होल्डको बारेमा थाहा पाउन सकेन। हामी पनि हिरण्यकश्यपु त्यस कारण भन्छौँ, हामी छोराबाट छोरीबाट, मैले भने नि अहिको कवितामा जस्तै, खन्जर से बात करो न तलवार से पुछो, मैं कत्ल हुआ, मेरो हत्या कसरी भयो मेरो साथीसँग छु, किनकि गर्ने ऊ नै हो, शत्रुले त मलाई हत्या हमला गर्नै सक्दैन, किन भन्नाले शत्रुले हमला गर्नलाई अगाडिबाट आउँछ, म तयार भएर बस्छु, तर मित्रले त काखमा लिएर गला सेरिदिन्छ, थाहा नै हुँदैन। त्यसैले यो सूत्रलाई बुझ्नु, यो थ्रेस होल्डलाई हामी प्रवेश गर्छौँ निद्रामा, अनि बिहान उठ्दा पनि त्यही हो, फेरि उठ्दाखेरि स्वाट हामी चाहिँ जागरणमा आउँदैनौँ, तन्द्राबाट आउँछ, निद्रा, जागरण र तन्द्रा, त्यो भनेको अलिअलि सुते जस्तो हुन्छ, अलिअलि जागे जस्तो हुन्छ, त्यो चाहिँ थिएटा लेभल भनेको त्यही, अलिअलि सुते जस्तो अलिअलि जागे, जस्तै हिप्नोटिक ट्रान्समा पनि त्यही हुन्छ, थिएटा लेभल, त्यो जागे जस्तो पनि छ, सुते जस्तो पनि छ, जागे जस्तो छ, सबै कुरा थाहा भइरहेको हुन्छ, अनि हात गोडा चलाउन सक्यो भने केही चल्दैन, सुते जस्तो भयो फेरि, किनकि शुद्ध पनि हुने त्यही हो, हिप्नोटिक ट्रान्समा जे हुन्छ। यो कुरालाई अब आज राति या अहिले दिउँसो
खाना खाइवरी फुर्सद छ भने गएर पल्टनुहोस्, त्यसलाई इन्तजार गर्नुहोस्। इन्तजार के को? त्यही थ्रेस होल्ड। बाहिरभित्र त थाहा नै छ, थाहा नभएको थ्रेस होल्ड या दैलो, चेतनाको दैलो। अनि मैले होस गर्दै बोध गर्दै बोध गर्दै गर्दै म बिस्तारै त्यहाँ प्रवेश गर्दा मेरो आफ्नो अनुभव बताउँछु तपाईँलाई। नर्मल्ली हामी सुत्दाखेरि सुतिहाल्यो थाहा भएन, जाग्दाखेरि सबै कुरा थाहा भइरहेको हुन्छ। त्यो थ्रेस होल्डमा जाँदाखेरि मेरो आफ्नो अनुभव मात्रै बताउँ, पुरा शरीर झन करेन्ट लागे जस्तो, किनकि आवाज बाहिरको सुनिरहेको पनि हुन्छ, थाहा पनि भइ पाइरहेको हुन्छ है। अनि त्यो सुतिसकेको अवस्था जस्तै त्यो एक किसिमको पुरा शरीर जाम भइसकेको हुन्छ, चलाउन नसक्ने अवस्थामा पुगिसकेको हुन्छ। किनकि सुत्दा त चलाउन सक्दैनौँ, हामीले सुत्दा चलाउन सक्दैनौँ, एक किसिमबाट त्यो प्यारालाइज जस्तो भइरहेको हुन्छ सुत्दा। त्यो अवस्थामा एकदमै झनन त्यो ऊर्जा चाहिँ फ्लो भइरहेको हुन्छ। अनि त्यो भएको बेलामा कति मान्छेलाई फेरि डर लाग्छ त्यो बेला, किनकि त्यस्तो अनुभव जहिले हुँदैन उसले। यो मेरो अनुभव किन भनेको भन्नाले, यसो गर्दाखेरि त्यो झनन हुन्छ, अनौठो हुन्छ, जागरण पनि होइन, सुतेको पनि होइन, त्यो अवस्थामा त हामी कहिले टिकेकै होइन। अनि यो त अनौठो अवस्था आउँदाखेरि डर लाग्न सक्छ, त्यहाँ डराउनु हुँदैन। त्यसलाई होसपूर्वक त्यो झनन्नलाई हेर्दै हेर्दै यो जागरण बिस्तारै निद्रामा प्रवेश गरेको त्यो बोध हो। अनि यसरी तपाईँको चेतना हेर्नुहोस् है, अघि चेतना जागरणको चेतना छ तपाईँसँग, सुताईको चाहिँ सपनाको चेतना छ तपाईँसँग, तर यो दैलोको चेतना कहिल्यै भएन। अब यो दैलो चेतनाको दैलो त्यो पनि तपाईँले पत्ता लगाउनु भयो भने यसको असर डाइरेक्ट कहाँ पर्छ, मनमा पर्छ। मनमा कस्तो पर्छ, अनि विचार, पोजिटिभ विचार आउँदा पोजिटिभ विचार, नेगेटिभ विचार आउँदा नेगेटिभ, दुई किसिमको त विचार आउँछ। कि मलाई खत्तम पार्ने विचार गर्छु मैले, कि मलाई उत्थान गर्ने विचार गर्छु मैले, दुई विचार गर्छु नि मनले। कि क्रिएटिभ विचार गर्छु मैले, सृजनात्मक विचार, राम्रो विचार जसले मलाई उत्थान तिर गर्छ, कि मलाई ध्वस्त पार्ने विचार गर्छु मैले, दुई मध्ये एउटा विचार आउँछ। अब मलाई ध्वस्त पार्ने विचार आउना साथमा ल है यो विचारले मलाई ध्वस्त पार्छ भन्ने बोध हुनसाथ त्यो विचारलाई मैले छोड्न सक्छु। त्यसको लागि दैलोको चेतना यानि यो तन्द्राप्रतिको बोध यसले सहयोग गर्छ।